This video is only for an educational purpose. Any buy and sell of share is not entertained. This is not an investment advice for buy and sell of a share. हेलो नमस्ते तपाईहरुलाई मेरो च्यानल युट्युब च्यानल नेपाल सेटेक पोस्टमा स्वागत छ। यो च्यानलमा सम्पूर्ण शेयर बजार सम्बन्धी न्यूज एन्ड इन्फर्मेसनका साथसाथै टेक्निकल एनालाइसिस सम्बन्धी पनि अपडेटहरुको जानकारी दिइन्छ। यो च्यानल तपाईको शेयर बजार सम्बन्धी नै हुनेछ। आज म तपाईलाई नेप्सेको सब इन्डेक्स म्यानुफ्याक्चरिङको बारेमा टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। म नेप्से अल्फाबाटै डाटाहरू लिन गइरहेको छु। नेप्से अल्फा मैले किन म्यानुफ्याक्चरिङ इन्डेक्स लिएको भन्दाखेरि तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। हाम्रो यो टप टर्नओभर यो केही दिनमा तपाईको खाली म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङबाट आएको छ। जस्तै शिवम एसडिएल प्राय तपाईको कारोबार हुने गर्दछ। त्यसैकारण मैले आज यसको टेक्निकली एनालाइसिस गर्ने विचार गरेको छु। अब म चार्टबाट तपाईको लिन चाहन्छु म्यानुफ्याक्चरिङ इन्डेक्स। मैले यहाँ अपलोड यहाँ लोडिङ पनि गरिरहेको छु। सायद हेरौँ म्यानुफ्याक्चरिङ इन्डेक्सहरु यहाँ तपाईले चार्टमा हेर्न सक्नुहुन्छ। यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको हो इन्डेक्स हो। यसमा तपाईले देख्न सक्नुहुन्छ जब यो माथिबाट यो तपाईको जब खस्दै खस्दै आयो, अहिले तपाईको एउटा जोनमा यो तपाईको 13 अप्रिल देखि तपाईको आजसम्म मार्च तपाईको लगभग 11 अब 1 वर्षै लगभग हुन लागिसक्यो। यही जोनमा तपाईको प्राइसहरु बसिरहेछ। तपाईको प्राइसहरु यही 4467 र 5660 कै बीचमा हाम्रो यो म्यानुफ्याक्चरिङको इन्डेक्स बसिरहेको छ। तपाईको तल आउँदाखेरि अलिकता डिमान्ड जोन सपोर्टमा आउँदाखेरि डिमान्ड जोन क्रिएट भएर फेरि माथि जान्छ। माथि रेजिस्टेन्स भएर त्यहाँ सप्लाई आएर फेरि तल आउँछ। फेरि तल डिमान्ड जोन गरेर माथि गएर त्यस्तै तलमाथि भएर यसपालि तपाईको यो हाम्रो 20 मार्चतिर यसले जोनबाट पनि ब्रेकआउट दिएर अलिकता तल खसेको थियो। तल खसेर रिटेस्ट गरेको छ। अब यो रिटेस्ट गर्न मात्रै माथि गएको हो कि यो फेरि जोन भित्रै इन्ट्री हुन्छ त्यो हेर्न बाँकी नै छ। अबको केही दिनमा हामी कन्फर्मेसन लिन सकिन्छ। तर हामीले अरु एक्सपेक्टबाट पनि हेर्दाखेरि जस्तै टेक्निकल एनालाइसिस भनेको पास्ट डाटाहरूलाई हेरेर फ्युचर प्रेडिक्ट गर्ने हो। तपाईले हामीले यहाँ देख्न सक्नुहुन्छ मैले यो भर्टिकल लाइनिङ यो गरेको छु। यति बेला पनि जब यो सपोर्ट जोनमा आयो, डिमान्ड जोनमा आयो, तपाईको यहाँ म्याकडीले क्रसओभर दिएको छ। तपाईको सेकेन्ड टाइम पनि उस्तै छ। अहिले थर्ड टाइम पनि तपाईको लगभग उस्तै देखिन्छ। त्यसैकारणले अब हामी म्यानुफ्याक्चरिङ इन्डेक्सको हेर्यौं। अब यसको केही म्यानुफ्याक्चरिङको स्टकहरुतिर हामी जानेछौँ। स्टकहरुतिर हामी जाउँ। स्टकहरुमा मैले म्यानुफ्याक्चरिङको शिवमलाई लिएको छु है त। ल शिवमलाई यहाँ हेर्न सक्नुहुन्छ तपाई। शिवम यो जब यो आइपीओ प्रिमियममा आएर जब यो खुल्यो आखिरमा त्यही रेटतिर अहिले आएर मार्केट तपाईको अहिले यहीतिर छ। यही प्राइसमा अहिले खेलिरहेको छ। तपाईले यहाँ देख्नुहुन्छ यो तपाईको 300 र 400 को भनेको तपाईको यो धेरै राम्रो स्ट्रङ सपोर्ट भनौं या स्ट्रङ डिमान्ड जोन हो। हाम्रो यो जोन चाहिँ डिमान्ड जोन हो। प्राइस पनि हाम्रो लगभग 415 तिर लेटेस्ट लास्ट प्राइस हाम्रो 415 तिरको आसपास रहेछ। ल हामीले हेर्न सकिन्छ तपाईको यो यसमा तपाईको प्रोमोटरहरुको
सेलिङ आएर यो तपाईँको एक करोड तपाईँको दैनिक दिनै तपाईँको लाखौँ किता यसको कारोबार हुन्छ। यहाँ तपाईँको एउटा यो फलिङ वेज पनि बनाएको छ। यो फलिङ वेज तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको यदि यो वेज भन्दा माथि गएर ब्रेकआउट दियो भनेपछि यसले केही ट्रेन्ड रिभर्सलको पनि सिग्नल गर्दछ। अब हामी यहाँ तपाईँको उसमा हेरौँ, तपाईँको आरएसआई हेर्नुहुन्छ भनेपछि आरएसआई पनि तपाईँको नन ट्रेड जोनमै छ। यो तपाईँको एउटै उसमा साइड वेजमा गएको गई छ। म्याकडी हेर्दा म्याकडी तल डाउन क्रस ओभर गरेको छ। हेर्दाखेरि त त्यति खासै ऊ छैन, तर तपाईँले यहाँ लङ टर्म इन्भेस्टमेन्टको लागि जस्तै 6 महिनादेखि 1 वर्ष 6 महिना माथि अब 1 वर्ष 2 वर्ष त्यसरी राख्न चाहनुहुन्छ भने वर्ष 6 महिना माथिको टाइममा तपाईँलाई यो प्राइस चाहिँ धेरै नै राम्रो हुन्छ। तर यो प्राइस आयो भन्दैमा पनि हामीले एकैचोटि त तपाईँको सबै हाम्रो मनी इन्जेक्ट गर्ने त होइन। तपाईँको अलिअलि गर्दै तपाईँको सर्टेन एमाउन्ट गरेर सर्टेन किता गरेर थोर गरेर किन्दै गएको धेरै राम्रो हुन्छ। हस्, यही भयो शिवमको बारेमा। मेरो यो युट्युब च्यानल तपाईँहरूलाई अब मन पर्यो, तपाईँहरूलाई सेयर सम्बन्धी कुनै जानकारी, तपाईँहरूलाई अलिकति भए पनि केही नलेजहरू थप हुन्छ, अलिकता भए पनि ज्ञान पाइन्छ भनेर तपाईँहरूलाई त्यस्तो लाग्छ भनेपछि तपाईँहरू लाइक सब्सक्राइब कमेन्टहरू गरिदिनु होला। यदि मेरो यो पहिलो भिडियो भएकोले यदि तपाईँहरूलाई केही त्यस्तो कमी कमजोरी जस्तो छ भनेपछि पनि कमेन्टमा लेखिदिनु होला। म आउँदो भिडियोहरूमा त्यसको जोस राम्रो गर्दै जानेछु भन्ने तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हस् त, धन्यवाद।